नमस्ते साथीहरु, आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डको रेफरेन्सेस ट्याब अन्तर्गत टेबल अफ कन्टेन्ट, फुटनोट र इन्डनोटको बारेमा सिक्न गइरहेका छौं। त लागौं आजको क्लासतर्फ। टेबल अफ कन्टेन्ट बनाउनको लागि सबभन्दा पहिला हाम्रो पेजमा चाहिँ हेडिङहरु हुनुपर्छ। यसको फन्ट हामीले टाइम्स न्यू रोमन र साइज चाहिँ फुट गर्यौं, कन्ट्रोल सँग टपमा आयो, जस्टिफाई गर्यौं र त्यसपछि यहाँ चाहिँ युनिट लेखौं हामी। युनिट 1 जस्तै युनिट 1 मा चाहिँ कम्प्युटर सफ्टवेयर भनेर लेख्यौं र यसलाई चाहिँ सेन्टरमा पठाउँ। त्यस्तै गरेर मैले चाहिँ युनिट 1 को 1.1 लेखे। एप्लिकेसन सफ्टवेयर भन्ने लेख्यौं 1.1 मा। त्यस्तै गरेर हामी एउटा युनिट यो ठाउँमा राखौं। युनिट 2 कम्प्युटर हार्डवेयर राख्यौं र यसलाई पनि हामी सेन्टरमा पठाइदियौं। र त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ 2.1 मा लेख्छौं ल। इनपुट हार्डवेयर र एउटा एउटा युनिट यहाँ राखौं। युनिट 3 कम्प्युटर जेनेरेसन, यसलाई सेन्टरमा राखौं यसरी। अब हाम्रो चाहिँ मेन युनिट अर्थात मेन हेडिङहरुलाई चाहिँ लेभल 1 अर्थात हेडिङ 1 मा राखिन्छ। टेबल अफ कन्टेन्ट बनाउनु भन्दा पहिला हाम्रो डकुमेन्टमा हेडिङहरु हुनुपर्छ र हेडिङहरुमा मेन हेडिङलाई चाहिँ हेडिङ 1 अर्थात लेभल 1 मा राख्नुपर्ने हुन्छ। हेडिङ 1 मा राख्दा पनि हुन्छ, लेभल 1 मा पनि राख्दा पनि हुन्छ। हेडिङको रेन्ज पनि S1 देखि S9 सम्म हुन्छ भने लेभलको पनि लेभल 1 देखि लेभल 9 सम्म माइक्रोसफ्ट वर्डमा रेन्ज हुन्छ। अब हामीले यहाँ योलाई चाहिँ हेडिङ 1 मा राख्नु पर्यो कि त यहाँबाट राख्दा पनि भयो हेडिङ 1। अर्को तरिका यहाँ चाहिँ एक टेस्टबाट लेभल 1 मा राख्ने। यसरी लेभल 1 मा हामी यहाँ आएको देख्न पाउँछौं र त्यसपछि यहाँ चाहिँ यसको फन्ट हामी टाइम्स न्यू रोमन नै छ, ठीक छ। अब सेम यही हेडिङलाई हामी फर्मेट गरौँ। कपी फर्मेट पेन्टरबाट फर्मेट पेन्टर गरेर कपी गर्यौं अर्थात कन्ट्रोल शिफ्ट सी मा क्लिक गरौँ र अब युनिट 2 पनि मेन हेडिङ हो। मेन हेडिङहरुलाई चाहिँ हाम्रो लेभल 1 अर्थात हेडिङ 1 मा राखिन्छ। योमा कन्ट्रोल शिफ्ट बी मा क्लिक गर्यौं, त्यहाँबाट यो सेम हेडिङ 1 मा आएको देख्न सक्छौं अर्थात लेभल 1 मा आयो। र त्यस्तै गरेर युनिट 3 पनि हाम्रो लेभल 1 अर्थात हेडिङ 1 हो। जुन मेन हेडिङ हुन् तिनीहरुलाई हेडिङ 1 अर्थात लेभल 1 भनिन्छ। कन्ट्रोल शिफ्ट भी यो पनि हाम्रो हेडिङ 1 मा आयो। र त्यस्तै गरी हेडिङ 1 भित्रको हेडिङ 2 हुन्छ। लेभल 1 भित्रको अर्थात हेडिङ 1 भित्रको चाहिँ हेडिङ 2 हुन्छ। यो चाहिँ सब हेडिङ हो। यसलाई चाहिँ हेडिङ 2 मा राख्दा पनि हुन्छ अर्थात यहाँ लेआउटमा गएर हामीले प्रिफरेन्समा गएर यहाँबाट हेडिङ 2 अर्थात लेभल 2 मा राख्नु पर्ने हुन्छ। यसरी लेभल 2। अब त्यसपछि अर्को जस्तै हामीले चाहिँ 2.1 लेखेका थियौं। 2.1 पनि हाम्रो के हो, सब हेडिङ हो मेन हेडिङको। यसलाई पनि लेभल 2 अर्थात हेडिङ 2 मा राखिन्छ यसरी। र त्यसपछि अब हामीले टेबल अफ कन्टेन्ट बनाउनु पर्ने कहाँनेर हो त्यो ठाउँमा जाने। जस्तै यहाँ टेबल अफ कन्टेन्ट बनाउनु पर्यो भने यो ठाउँमा क्लिक गर्नु पर्यो। अब हामी यहाँ चाहिँ के गरौँ भने कन्ट्रोलसँग इन्टर गरेपछि हाम्रो एउटा खाली पेज आउँछ माथिपट्टि। यहाँ चाहिँ खाली पेज आयो। अब योमा चाहिँ हामी टेबल अफ कन्टेन्ट राखौं। यहाँ टेबल अफ कन्टेन्टमा क्लिक गरौँ र त्यसपछि यहाँबाट कुन लेआउट चाहियो, कुन डिजाइन चाहियो त्योमा क्लिक गरौँ। जस्तै यो वाला फर्मेट चाहियो भने हामीले चाहिँ योमा क्लिक गर्नुपर्ने हुन्छ यसरी। यहाँ चाहिँ हामी टेबल अफ कन्टेन्ट आएको देख्न सक्छौं। जस्तै युनिट 1 मा कम्प्युटर सफ्टवेयर पेज नम्बर 2, त्यस्तै गरेर यहाँ पेज नम्बर, त्यसपछि कन्टेन्ट्स भनेर यहाँ लेखिएको देख्न सक्छौं। अब यो फर्मेटलाई हामीले चाहिँ यदि चेन्ज गर्नुपर्ने हो भनेपछि कसरी गर्ने त? एउटा तरिका यहाँ क्लिक गरेर यहाँनिरबाट चुज गर्ने, यहाँनिर भएको राख्नु पर्यो भने
यहाँनिर भन्दा बाहेकको चाहियो भने कस्टम टेबल अफ कन्टेन्ट्समा क्लिक गरेर कस्टम टेबल अफ कन्टेन्ट्सबाट यहाँनिर भनेको यो डटेड लाइन छ, यो लाइन कस्तो राख्ने भन्ने अप्सन हो। र त्यसपछि यहाँनिर फर्मेट छ, कस्तो फर्मेट चाहियो र चुज गर्ने यहाँनिर अर्को फर्मेट। जस्तै यहाँनिर चाहिँ यो प्रिभ्यू यस्तो देखिन्छ भन्ने दिइएको छ यहाँनिरबाट। यसरी हामी टेबल अफ कन्टेन्ट चुज गर्न सक्छौँ, कस्तो चाहियो छान्ने यहाँनिरबाट। र त्यसपछि हाम्रो चाहिँ लेबलहरू 3टा देखिराखेको थियो, 9वटा देखाउनु पर्यो भने यहाँनिरबाट 9 पनि राख्न सक्छौँ र ओकेमा क्लिक गर्ने। यहाँनिरबाट अर्को चुज गऱ्यौँ, जस्तै हामीले चाहिँ यो वाला चुज गरेर ओके गऱ्यौँ। यहाँनिर चाहिँ चेन्ज भएको हामी देख्न सक्छौँ यसरी। र त्यसपछि अब हामीले जस्तै युनिट 1 भित्रै एप्लिकेसन सफ्टवेयरको भित्र एउटा चाहिँ 1.1.1 कस्टमाइज्ड सफ्टवेयर भन्ने एउटा थप्यौँ। र अब योलाई चाहिँ हामीले लेभल कतिमा राख्नु पर्यो? 3 मा। यो लेभल 2 अर्थात् हेडिङ 2 भित्रको, त्यसरी योलाई चाहिँ लेभल 3 मा राख्नु पर्यो यसरी। अब लेभल 3 मा राखिसकेपछि हामीले यहाँनिर पनि देखाउनु पर्यो। यहाँ देखाउनको लागि अपडेट टेबलमा क्लिक गर्ने। यदि हामीले यहाँनिर पेज नम्बर मात्र अपडेट गर्नु छ भने यो वाला अपडेट इन्टियर टेबल भनेको सबै चेन्ज गर्नको लागि यहाँनिर चाहिँ थपिएको देख्न सक्छौँ हामी। यसरी डकुमेन्टमा हामीले थेसिस बनाउँदाखेरि होस् अर्थात् हामीले रिपोर्ट बनाउँदाखेरि होस्, बुक बनाउँदाखेरि होस्, यसरी चाहिँ टेबल अफ कन्टेन्ट राख्नुपर्ने हुन्छ। र त्यसपछि अर्को रहेको छ यहाँनिर चाहिँ इन्सर्ट फुटनोट। योभन्दा पहिला जस्तै योलाई डिलिट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा सिकाउँछु म। यहाँनिर क्लिक गरेर रिमुभ टेबल अफ कन्टेन्टमा क्लिक गरेपछि यो कन्टेन्ट चाहिँ रिमुभ हुन्छ। र त्यसपछि फुटनोट। अब फुटनोट त्यति धेरै युज त हुँदैन, तर पनि म तपाईँहरूलाई बताउँछु। फुटनोट जस्तै एउटा यो पेज छ, जस्तै एउटा यो सेकेन्ड पेज छ, यो पेजमा भएको कुनै ओडोको बारेमा केही कुरा लेखेर यही पेजको अन्तिममा देखाउनु छ भने फुटनोट राखिन्छ। जस्तै यो भिडियो भन्ने ओडोको बारेमा केही लेखेर यही पेजको अन्तिममा देखाउनु छ भने फुटनोट राखिन्छ। त्यसको लागि यहाँनिर इन्सर्ट फुटनोटमा क्लिक गर्ने यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ फुटनोट हामी आएको देख्न सक्छौँ यहाँनिर 1 भनेर। र ओडोको माथिपट्टि पनि 1 नम्बरको फुटनोट छ भन्ने जानकारीको लागि 1 आयो होला। यो खाली छ त्यसैले यस्तो देखाएको छ। अब यहाँनिर चाहिँ भिडियो भनेको के हो? मुभी भनेर लेख्यौँ यसरी। अब भिडियोको माथिपट्टि कर्सर लगाउनुहोस्, यहाँनिर चाहिँ मुभी हो भन्ने यसरी देखाएको होला। यसरी चाहिँ फुटनोट राख्न सक्छौँ। सेम तरिकाले अर्को ओडामा राख्नु परे पनि यसरी नै राखिन्छ। जस्तै डकुमेन्ट, त्यस्तै गरेर मैले इन्सर्ट फुटनोट। यसको लागि सर्टकट की चाहिँ अल्ट कन्ट्रोल एफ हुन्छ। अल्ट कन्ट्रोल एफ। जस्तै यहाँनिर क्लिक गऱ्यौँ र त्यस्तै गरेर यहाँनिर अब डकुमेन्ट भनेको के हो? फाइल। जुन ओडोको फुटनोट राख्यौँ त्यही ओडोको माथिपट्टि कति नम्बरको फुटनोट छ भनेर नम्बर लेखिएको हुन्छ र त्योमा कर्सर लगायौँ भने कुन ओडो भन्ने देखाएको पनि हुन्छ। जस्तै हामीले अहिले डकुमेन्टको फुटनोट राखेका थियौँ, कुनै प्याराग्राफको, जस्तै डकुमेन्टको चाहिँ फाइल राखेका थियौँ, त्यसको माथिपट्टि चाहिँ टु लेखिएको होला। हाम्रो अब यसरी खोज्दाखेरि के हुन्छ? टाइम धेरै वेस्ट हुन्छ। यहाँनिर पाउन त पायौँ, तर टाइम चाहिँ वेस्ट हुन्छ। हामीले चाहिँ कसरी हेर्ने त? सो नोटमा गएर, सो नोटसम्म गएर यहाँनिरबाट यसरी हेर्न सक्छौँ। सो नोटसम्म गएर 2 नम्बरको। र त्यस्तै गरेर यहाँनिरबाट पनि नेक्स्ट प्रिभियस गरेर पनि हामी हेर्न सक्छौँ। प्रिभियस भनेको योभन्दा अघिल्लोवाला 1 नम्बरको नेक्स्टमा गयौँ भने 10 नम्बरको डाइरेक्ट हामी फुटनोट भेट्न सक्छौँ। त्यस्तै गरेर अब छ इन्ड नोट। इन्ड नोट भनेको डकुमेन्टमा रहेका सबै पानाहरूको पेजको लास्टको पेजमा सबै पानाहरू छन्। जस्तै 600वटा पेज छन् र फुटनोट राखेपछि त्यही पेजको अन्तिममा देखिन्छ। र इन्ड नोट राख्यो भनेपछि सबै पानाको अन्तिममा यसरी कुनै ओडोको बारेमा लेखेर देखाउनु पर्यो भने इन्ड नोट राखिन्छ। जस्तै यहाँनिर हामीले यो रिडिङ अर्थात् कुनै अर्को ओडो राखौँ। यहाँनिर चाहिँ हार्डवेयर भन्ने ओडोको चाहिँ इन्ड नोट राख्यौँ भने सबै पानाको अर्थात् लास्ट पानाको अन्तिममा देखिन्छ। लास्ट पानाको अन्तिममा देखिन्छ। यहाँनिर इन्ड नोटमा क्लिक गऱ्यौँ, इन्सर्ट इन्ड नोट। सर्टकट की चाहिँ अल्ट कन्ट्रोल डी हो। अल्ट कन्ट्रोल डी। यहाँनिर क्लिक गरेर यो लास्टको पानाको लास्टमा आएको देख्न सक्छौँ हामी। जस्तै हामीले चाहिँ कुन ओडोको बारेमा राखेका थियौँ भने हार्डवेयर।
फिजिकल कम्पोनेन्ट्स अफ कम्प्युटर लेख्यौँ। अब यहाँनिर चाहिँ हेरौँ त कहाँनिर छ त्यो, यहाँनिर क्लिक गरेर प्रिभियस अर्थात् नेक्स्ट इन्डो नोटमा गयौँ। यहाँनिर कुन ठाउँमा छ भनेर हेर्दैछौँ, यहाँनिर क्लिक गऱ्यौँ, एउटा मात्र छ प्रिभियस इन्डो नोट, यहाँनिर चाहिँ राखिएको देख्न सक्छौँ। यसरी हामी फुटनोट र इन्डो नोट राख्न सक्छौँ। अब राखिएको इन्डो नोट अर्थात् फुटनोटलाई डिलिट कसरी गर्ने त, त्यसको लागि तलपट्टि जस्तै फुटनोट, यो फुटनोट डिलिट गर्नु छ, त्यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि गो टु फुटनोटमा जानुहोस्, यहाँनिर गयौँ र त्यसपछि डिलिट बटन थिच्नुहोस्। यसरी डिलिट भएको देख्न सक्छौँ हामी। त्यस्तै गरेर यसलाई पनि डिलिट गर्नु पर्यो भने यहाँनिर गएर डिलिट गर्दा पनि भयो, त्यसरी गो टुमा गएर डिलिट गर्दा पनि भयो। यसरी फुटनोट र इन्डो नोटलाई डिलिट गरिन्छ। हेर्नको लागि सो नोट्समा गएर यसको एरिया हेर्न सक्छौँ हामी। यहाँनिर तलपट्टि देखाएको छ। अब यसलाई पनि हटाउनु पर्यो, डाइरेक्ट यसलाई भेट्टाउनु पर्यो भने यहाँनिर राइट क्लिक गरेर के गर्ने, गो टु इन्डो नोट, यहाँनिर चाहिँ सिधा इन्डो नोटमा पुग्यौँ। अब यसलाई हटाउनु पर्यो भने यहाँनिरबाट डिलिट बटन थिच्नुहोस्, त्यसरी नर्मली यो डिलिट हुन्छ।